दावा त के को दावा, उहाँ त जे पनि गर्नुहुन्छ नि। उहाँ त म भन्छु उहाँ नयाँ यो युगको रावण हो। रावणले लङ्का मेरो बनाउँछु भन्दाखेरि सबै ध्वस्त भयो नि त, समाप्त भयो नि, आफै समाप्त भयो नि। उहाँले आफ्नो पार्टी अस्तित्व, आफ्नो पहिचान सबै समाप्त गर्नुभएको छ आज। त्यसकारण नयाँ यो युगको रावणको रूपमा मैले उहाँलाई प्रस्तुत गर्छु। ग्यास घर घरमा पुर्याइदिन्छु भनेको होइन, विराटनगरमा 15 वर्षदेखि चलेको गोबर ग्यास उद्घाटन गरेर ग्यास आयो भनेर प्रचार गर्ने उहाँका ठेक्नाहरू लगाएर, उहाँको साइबर सेना लगाएर। अनि उहाँ राष्ट्रपतिको कुरा गर्ने, उहाँले ढाँटेका कुरा तपाईँहरूकै अगाडि छैन। पानी जहाज देख्नुभयो तपाईँले? चढ्नुभयो कतै? टिकट काटेर बसिराख्नुहोस् पुसमा भन्नुभएको थियो हामीले। डबल पैसा तिरेर काट्छु भने त्यो पानी जहाज आएर कहाँ पानी जहाज चढ्नु? पानी जहाज चढ्नु हिन्दुस्तानले भारतै जानुपर्ने भयो कि चीनै जानुपर्ने भयो कि अमेरिकैतिर जानुपर्ने भयो कि सिङ्गापुर जानुपर्ने भयो नि? बिचरा एकजना माननीय बाहेक हामीले सबैले पास गरेको होइन चुच्चे नक्सा। त्यहाँपछि चुच्चे नक्सा र अगाडि भूमि हाम्रो बन्नुपर्छ, भूमि हाम्रो हुनुपर्छ भनेर उहाँले कुन दिन कोसँग कुरा गर्नुभयो? भारतको प्रधानमन्त्रीसँग गर्नुभयो, भारतको राष्ट्रपतिसँग गर्नुभयो, भारत कुन निकायसँग गर्नुभयो? तर अन्तिममा उहाँले के गर्नुभयो भने त्यो चुच्चे नक्सा लुकाउने नाममा त्यो रको प्रमुख सामन्त गोयललाई बालुवाटारमा ल्याएर डिनर खुवाएर राखेर धर्मनिरपेक्ष संहिता सबै समाप्त गर्छु म, यो चुच्चे नक्सा पनि म लुकाउँछु भनेर जुन दृष्टिकोण देखियो यो त खुलाम देखिएको छ नि त। भारतले संविधानको पक्षमा भारत देखिएको थिएन पनि पहिले होइन, र हाम्रो संविधान कस्तो बनाउने हामीले निर्णय गर्ने हो, हाम्रो छिमेकले बनाउने होइन। उहाँ राष्ट्रवादी छवि त उहाँको त उहिले पोलेर खाइसक्नुभयो। तपाईँको शिक्षा मन्त्रालयबाट प्रकाशन गर्ने किताबहरूमा खै त्यो नक्सा चुच्चे नक्सा हाम्रो चुच्चे नक्सा छ देख्नु भएको छ? सरकारले निकाल्ने प्रकाशन गर्ने किताबमा चुच्चे नक्सा छैन भनेपछि उहाँ राष्ट्रवादी हो। उहाँको सम्झौता नै उहाँको एकजना निवर्तमान मान्यले राख्नु भएन पूर्व मन्त्रीले पार्टीको बैठकमा के भन्नुभयो भने धर्मनिरपेक्षता र संहिता खारिज गर्नुपर्छ को विषयमा उहाँको विश्वास पात्रबाट आएको विश्वास कमिटी बैठक। उहाँको एउटा कपाल झर्दा पनि उहाँले सोधेर मात्रै झार्नुहुन्छ। त्यो मान्छेबाट आउने भने चाहिँ यो संविधानलाई कसरी समाप्त गर्ने भन्ने त्यो ताना बुना पहिलेदेखि बुन्दै आएको भने चाहिँ देखिन्छ नि प्रश्न आज। न त कसरी उठ्यो त्यो एकाको कुरा? अनि उहाँ राष्ट्रवादीको कुरा गर्ने, उहाँ तपाईँको खालि याद कुरा गर्ने राजा महाराजाले गरेका, राजा ज्ञानेन्द्रले गरेको निर्णयको विरुद्धमा यही अदालत होइन साइआरको विरुद्धमा निर्णय गरेको, राजाको विरुद्धमा त बोल्न पाइँदैन भने थियो, राष्ट्रपतिको विरुद्धमा बोल्न पाइँदैन, राष्ट्रपतिको गैर संवैधानिक कदमको विरुद्धमा बोल्न पाइँदैन भन्ने कहाँ छ? कहाँ संविधानको व्यवस्था छ? उहाँहरूले जे बोल्यो संविधान त्यो उहाँहरूको बोली वचन नै संविधान हो र? तपाईँहरूलाई त डर पनि होला फेरि प्रधानमन्त्रीज्यूले यही अधिवेशन पनि राष्ट्रिय सभा पनि बन्द गरिदिने हो कि भनेर डर पनि होला होइन? कतिपय मान्यज्यूहरूले कुरा पनि उठाउनु भयो अस्ति। मान्यज्यूहरूले कुरा उठाइराख्नु भएको छ। किनभने विगतको इतिहास चाहिँ हामी संसद छ भोलि भनेर जाँदै गर्दाखेरि जाने तयारी गर्दाखेरि संसद विघटन भयो भनेर राति चाहिँ के अरे विघटन भन्दाखेरि स्थगन भयो भनेर चाहिँ खबर पायौँ कि हामीले म्यासेज मार्फत। त्यस कारण अहिलेको उहाँलाई फेरि हाम्रो प्रधानमन्त्रीज्यूलाई अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि संसद उहाँले देख्न सक्नुहुन्न, किनभने संसदसँग उहाँ सामना गर्नै सक्नुहुन्न। उहाँले गरेका गल्तीहरू उहाँका कर्महरू त जोडिँदै जान्छ नि त। त्यहाँ सदनमा त जनताका प्रतिनिधिले त कुरा उठाउने भए। त्यसकारण उहाँ चाहिँ सदन सकेसम्म छिटै बन्द गर्ने अहिले पनि कोसिसमा हुनुहुन्छ होला, तर अब अहिले नै बन्द हुने भन्ने छैन। अब भोलि छैन, पर्सि फेरि छ हाम्रो सदन, त्यहाँ पछाडि थाहा हुन्छ। त्यो सभाको बैठक चलि नै रहेको थियो। हाम्रो प्रचलन अनुसार प्रधानमन्त्रीलाई संसदमा कुनै किसिमको विरोध नगर्ने नै प्रचलन छ, सायद अहिलेसम्म देखिरहेको थिएन। तपाईँले एउटा ब्ल्याक क्याप देखाइदिनु भयो, प्रधानमन्त्रीको विरोध स्वरूप प्रतिगमन गर्नुभयो भनेर होइन? त्यो चाहिँ किन आवश्यक थियो? त्यस्तो गर्न आवश्यक थियो? तपाईँहरू सम्बोधन गरिराख्नु भएको थियो, विरोध गरिराख्नु भएको थियो, त्यसले लोकतन्त्रको राम्रो सङ्केत लोकतन्त्रमा गर्दैन भन्छन् नि? होइन, हाम्रो प्रधानमन्त्रीज्यूकोले संसद विघटन गरेर संविधान मिच्ने काम गर्नुभयो, गैर संवैधानिक काम गर्नुभयो होइन? त्यसको विरुद्धमा लाखौँ मान्छेहरू कालो झन्डा बोकेर सडकमा निक्लिने अवस्था थियो। तर के भयो भने कोरोनाको कारणले 5 राजनीतिक दल जुन अहिले गठबन्धन छ, 5 छ, त्यो गठबन्धनले अहिले कोरोनाको बेला जनताको जीवधनको कुरालाई हामीले चाहिँ मध्यनजर गरेर अहिले चाहिँ सडक आन्दोलन गर्नु हुँदैन भन्ने निर्णय गर्यो। निर्णय चाहिँ यो प्रधानमन्त्रीको कदमको विरुद्धमा
कहीँ न कहीँ हामी जनताका प्रतिनिधि हौँ होइन। जनताका प्रतिनिधिले कुनै न कुनै रूपले संविधान मिचेपछि संविधानको मर्म भावना विपरीत उहाँ हिँडेपछि मैले एउटा म त कहिले पनि त्यसरी क्याप ल्याएर सदन जाँदिनँ थिएँ होइन। अब म आज किन गएँ भन्दाखेरि म सांसद भएको कारणले मेरो गरिमा पदको कारणले मैले त कालो झन्डा नै बोकेर जाँदा राम्रो देखिँदैन, तर विरोध स्वरूप मैले आफूले मेरो वस्त्रहरू पनि कालो वस्त्रमा म गएँ आज होइन। र मैले कालो क्याप लाएर गएँ। मैले आजसम्म त्यो कालो क्याप म मोरङ जिल्लाबाट 1 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्छु। मेरो नगरपालिका सुन्दरहरचा नगरपालिकामा म त्यहाँ हिँड्दा पनि यो क्यापहरू लाउँदिनँ, तर त्यो क्याप आज म बेग्लै खालको मेरो गेटअपमा म उपस्थित भएको थिएँ र यो सरकारको विरुद्धमा सबै जनताको प्रतिनिधित्व गर्दै राजनैतिक पार्टीको प्रतिनिधित्व गर्दै विरोध स्वरूप मैले त्यो कालो क्याप कालो झन्डाको रूपमा प्रस्तुत गरेको। अब तपाईँले कालो झन्डा सदन कालो एउटा वस्तु देखाउनु भयो, प्रधानमन्त्री यति क्रियात्मक हुनुहुन्छ कि अब त्यसको असर हामी जस्तो मिडियाका साथीहरूलाई पनि पर्ने होला सायद होइन, के आकलन गर्नुभयो? होइन, उहाँको त के छ भने अब उहाँ कसैलाई पनि सकारात्मक रूपको सोच राख्नुहुन्न। आफैसँग विगतमा 15 वर्षदेखि आफ्नै नेता मानेर महासचिव भइसकेको मान्छेहरूलाई प्रयोग गर्दा पनि अपशब्दहरू प्रयोग गर्नुहुन्छ भनेपछि अरूलाई कसलाई बाँकी राख्नुहुन्छ? 95 वर्षको वकिललाई छोड्नु भएन उहाँहरूले होइन, महिलाहरूलाई छोड्नु भएको छैन र सांसदहरूलाई त कुरै परै जाओस् होइन। अनि उहाँ हाम्रो गाउँतिर एउटा भनाइ छ क्या, आफैले पालेको हात्ती पनि कहिलेकाहीँ बौलायो भने त्यसले माउतेलाई पनि छोड्दैन, आफू बस्ने घर पनि भत्काउँछ क्या। उहाँ आज त्यही क्रियामा हुनुहुन्छ। अब दोस्रोचोटि प्रतिनिधि सभा विघटन गरिदिनु भयो प्रधानज्यूले, त्यसैको विरोधमा तपाईँले गर्नुभयो। त्यो अब अदालती प्रक्रिया पनि लगभग टुङ्गिने विषयमा पुगेको छ। अब एमिकस क्युरीको बहस चाहिँ बाँकी रहेको छ आजको स्थितिमा भने होइन। अब नतिजा छिटै नै आउला। तपाईँहरू विपक्षी गठबन्धन प्रधान तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर अदालतमै जानुभयो, हस्ताक्षर लिएर जानुभयो। के देख्नु भएको छ सम्भावना? अदालतबाट पुनस्थापनाको त विषय होइन भन्नुहुन्छ मानिसहरूले, सायद होइन पनि होला किनकि अघिल्लोचोटिको नजरले पनि के अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन स्टे अर्डर जारी गर्न सक्छ? हामीले चाहिँ परमादेशको माग गरेका छौँ होइन। अदालत जाँदा किन गऱ्यौँ भन्दा हामीले राष्ट्रपतिको संविधानको धारा 76 को 5 ले के भन्छ भने प्रतिनिधि सभाको कुनै पनि एउटा माननीय सदस्यले, दल भन्दैन त्यहाँ, माननीय सदस्यले बहुमत सदस्यको हस्ताक्षर लिएर अथवा बहुमत सदस्यको समर्थन लिएर सरकार बनाउँछु भन्यो भने ऊ प्रधानमन्त्री नियुक्ति हुन सक्ने योग्यता पुग्छ उसको भनेर बनाएको छ। त्यस कारण त्यही हिसाबले हामीले 149 जना सांसदहरूको हस्ताक्षर लिएर गयौँ हामीले। राष्ट्रपतिले चाहिँ त्यसलाई चाहिँ प्रधानमन्त्रीसँग मिलोमतोको कारणले उहाँ केपी ओली बाहेक अर्को मान्छे प्रधानमन्त्री भएको देख्न चाहनुहुन्न आफ्नो कार्यकालभरि। त्यो उहाँको जुन शैली देखिन्छ, व्यवहार देखिन्छ, आज उहाँले गरेका कामहरू देखिन्छ। त्यसकारण उहाँलाई त्यो कारणले त्यतिखेर उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई नियुक्ति नगरेर क्याबिनेटको फेरि बैठक राख्न लाएर राति मध्यरातमा चाहिँ जो महिला राष्ट्रपति हुनुहुन्थ्यो हाम्रो सुतिराखेको बेलामा ढोका ढकढकाएर मिलोमतमा भन्छु म अझै ढोका ढकढकाउन पुग्नु भनेको यो नैतिक पतन हो क्या। नैतिक पतनको कार्य गर्नुभएको छ उहाँहरूले। त्यसकारण यसरी ढोका ढकढकाएर राति मध्यावधि निर्वाचनको सिफारिस जुन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभयो, यो चाहिँ उहाँको एकदमै गैर संवैधानिक दुईटैको मिलोमतोमा भएको हो। जस्तो अब तपाईँहरूमाथि आरोप छ नि विपक्षी दलको अझ अथवा भनौँ अहिले त सत्तारूढ दलकै संसदलाई लगेर प्रधानमन्त्री बन्छु भनेर भन्न मिल्छ शेरबहादुर देउवाले भन्ने किसिमको आरोप छ। नेपाली काङ्ग्रेस लामो समय यत्रो लोकतन्त्रको लागि विधिको शासनको लागि लडेको दलले पार्टी अनुशासन पार्टी हुइप उल्लङ्घन गर्ने दल अथवा सांसदहरूलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ गरे जस्तो आरोप लाग्दैन तपाईँलाई? होइन, यो पटक पटक उहाँले प्रतिनिधि सभा विघटन गर्नु पुस 5 गते गर्नुभयो, फेरि गर जेठ 8 गते गर्नुभयो राति होइन, मध्यरातमा गर। त्यस कारण यो दुईवटा घटना हेर्नुहोस् न, उहाँ संविधान नै मान्न तयार हुनु। अदालतको पूर्ण पाठ आइसकेको छैन प्रतिनिधि सभा पुनर्बहालीको पहिलोपल्टको, उहाँ फेरि अर्कोपल्ट प्रतिनिधि सभा विघटन गर्नुभयो। हामीले विपक्षले लगेको होइन, त्यहाँ मैले भने अघि तपाईँलाई धारा 76 को 5 ले एउटा मान्छेले म त्यो मान्छेलाई समर्थन गर्छु। हिजो तपाईँले विगतको इतिहास एकपल्ट हेर्नुहोस् त, जननाथको सरकार कसले गिराएको, माधव नेपालको सरकार कसले गिराएको, केपी ओलीको सरकार कसले, उनीहरूको उहाँहरूकै पार्टीले गिराएको होइन, उहाँहरूकै पार्टीले नेतृत्व परिवर्तन गरेको हो कि होइन। त्यतिखेर चाहिँ हुने अनि अहिले धारामा संविधानमा व्यवस्था भएको कुरा चाहिँ लागू गर्न नहुने भन्ने छ र उहाँको खुला हाम्रो समर्थन छ भन्नु पाउनुहुन्छ। उहाँले संविधान, हामी लोकतन्त्र पक्षधर हौँ,
हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी मताधिकारमा विश्वास गर्छौँ हामीले। त्यसकारण उहाँहरूको स्वतन्त्रताको अधिकार हो, त्यो धारा संविधानको धाराले नै व्यवस्था गरेको छ। तर उहाँहरूको तर्क चाहिँ यो त निर्दल जस्तो भयो, निर्दल यो मिल्दैन यस्तो भन्ने छ नि त। होइन, त्यस्तो उहाँहरूलाई लाग्न सक्छ, उहाँहरूलाई भन्नलाई तर्क खोज्नु भएको होला। निर्दल होइन, निर्दल दलै छ। उहाँले अहिले पनि नेकपा एमालेको सांसद भनेर आफूलाई किटान गर्नुभएको छ। नेकपा एमालेको नेता, वरिष्ठ नेता भनेर हाम्रो 5 दलको नेतृत्वको बिचमा गठबन्धनमा सही गर्नुहुन्छ माधव नेपालले। न त उहाँ त म स्वतन्त्र भनेर गर्नुहुन्थ्यो नि त। त्यसकारण यो चाहिँ उहाँले भन्ने मात्रै कुराहरू हो। संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुरूप यो कुरो अगाडि बढेको छ। अनि जो अब यो सरकार गठनकै सन्दर्भमा, अघिल्लोचोटि सरकार गठनको सन्दर्भमा तपाईँहरू मुख्य तारो राष्ट्रपतिलाई पनि बनाउनु भइरहेछ। धारा 76 को 5, यो नेपालको संविधान धारा 76 को 5 चाहिँ राष्ट्रपतिको एउटा स्वविवेकी अधिकार हो। यसमा चाहिँ अदालतले पनि त्यस्तो राष्ट्रपतिलाई एउटा आदेश गर्न सक्दैन र एकमात्रै स्वविवेकी अधिकार राष्ट्रपतिको भनेको यही धारा 76 को 5 हो। उहाँले जसलाई बनाउन चाहनुभयो बनाउनुहुन्छ भन्ने किसिमको तर्क पनि छ नि। राजा महाराजाले गरेका, राजा ज्ञानेन्द्रले गरेको निर्णयको विरुद्धमा यही अदालत होइन साइआरको विरुद्धमा निर्णय गरेको। राजाको विरुद्धमा त बोल्न पाइँदैन भने त, राष्ट्रपतिको विरुद्धमा बोल्न पाइँदैन, राष्ट्रपतिको गैर संवैधानिक कदमको विरुद्धमा बोल्न पाइँदैन भन्ने कहाँ छ? कहाँ संविधानको व्यवस्था छ? उहाँहरूले जे बोल्यो संविधान त्यो उहाँहरूको बोली वचन नै संविधान हो र। संविधान त नेपाली काङ्ग्रेसको पार्टी सभापति तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा बनेको 72 सालको संविधानभित्र जे कुरा लेखेको छ त्यो कार्यान्वयन हुनु पऱ्यो नि। त्योभित्र चाहिँ राष्ट्रपतिलाई अधिकार कहाँ दिएको छ? उहाँको विश्वविवेक भनेर कहाँ भनेको छ? राष्ट्रपति भनेको टोटल यो संविधानको संरक्षक मात्रै हो, उहाँलाई कुनै अधिकार छैन। यो राष्ट्रपतिलाई मन्त्री परिषदले गरे निर्णय पालना गर्नुपर्ने दायित्व पनि छ नि। होइन, दायित्व छ, तर कस्तो कस्तो प्रकृतिमा गर्ने? यहाँ त हामी बहुमत सो गऱ्यौँ। उहाँले माग्नु पो 5 गतेसम्म, के अरे 5 बजेसम्ममा लिएर आउँछ बहुमत भनेर। हामीले लिएको बहुमत चाहिँ उहाँ अस्वीकार्ने, केपी ओलीले लगेको चाहिँ कृत्य सही केपी ओलीले गरेर लगेको चाहिँ उहाँले स्वीकार्ने हो र। किनभने उपेन्द्र र माधव नेपाल स्वयं उपस्थित हुनुहुन्थ्यो नि त। उहाँको हस्ताक्षर त मसँग छ भनेर केपी जानुभएको थियो नि त। उहाँले राष्ट्रपतिलाई मेरो हस्ताक्षर, म स्वयं यहाँ छु, मेरो हस्ताक्षर गर्ने को? केपी ओली कृत्य हो भन्नुभएको छ उहाँले। त्यहाँ कृत्य हस्ताक्षर बोकेर जाँदा हाम्रो प्रधानमन्त्रीलाई शोभा दिन्छ। देशको प्रधानमन्त्रीले माननीयहरूको कृत्य हस्ताक्षर बोकेर जान्छ। प्रधानमन्त्रीको पनि तर्क छ नि। हामी म यो संसदीय दलको 3टा संसदीय दलको नेताको लगेर जानुभयो उहाँले। नेताको दलभित्र रहनुपर्छ। धारा 76 को 5 ले नेतालाई खोज्दैन, त्यहाँ माननीयलाई खोज्छ, माननीयको हस्ताक्षर खोज्छ। न त दलको भनेर धारा 76 को 2 ले भनिहाल्छ नि, 76 को 1 ले भनिहाल्छ नि, 76 को 3 ले दलको नेता खोज्छ नि। त हामीले बनाएको 47 सालको संविधान पछाडि अहिलेको यो 76/5 किन थपेको भन्दाखेरि यसैको लागि कुनै संसद सबै प्रक्रिया पुरा गर्दा पनि संसद बच्छ भने बचोस्, संसद समयभन्दा अगाडि विघटन नहोस् भन्नको लागि धारा हामीले अहिलेको नयाँ संविधानमा 72 सालको संविधानमा यो व्यवस्था गरेको। नेजो अब जसरी यो नेपालको राजनीतिक जुन किसिमले तरलताको स्थिति देखा परिरहेछ, संविधान सङ्कटमा परिरहेछ भन्नुहुन्छ तपाईँहरू होइन। अब यो जसरी सतहमा जे देखिरहेछ, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवादले देखा परे पनि, अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवादले देखा परे पनि यी त सतै घटनाहरू हुन्। तर यसको मुख्य चाल चाहिँ अलि बाहिरै छ, अदृश्य शक्ति छ जसले हामीलाई पहिलेबाट खेलिराख्यो। त्यही नै हो, त्यसैको एउटा योजनाबद्ध तरिकाले चाहिँ यो संविधान सिद्ध्याउन, 62-63को उपलब्धिहरू सिद्ध्याउनलाई लागिरहेछ भनेर चर्चा परिचर्चाहरू चलिरहन्। तपाईँहरूले पनि विभिन्न ठाउँहरूमा उठाइरहनु भएको छ। यसको ठोस प्रमाण चाहिँ के छ, कसरी थाहा पाउनु? जनतालाई यो त अलिक गुमराहमा राखे जस्तो कुरा भएन र? यस्तो छ, प्रधानमन्त्रीले हामीलाई यसलाई सबैलाई के भन्नु भने नेपालको कालापानी, लिम्पियाधुला र लिपुलेक जुन जमिन छ त्यो जमिन नेपालको, नेपालले हामीले त्यो भोग चलन गर्नु पाउनुपर्छ, हाम्रो जमिनभित्र हाम्रो भूमि, हाम्रो नक्साभित्र पनि आउनुपर्छ भन्नुभयो। हामीले संसदमा के भन्यो भने सबैले एक स्वरमा, सबैले सङ्घीय संसदको 2टा राष्ट्रिय सभा, प्रतिनिधि सभा 2टैले त्यो कुरालाई स्वीकारे एकजना माननीय बाहेक हामीले सबैले पास गरेको होइन चुच्चे नक्सा। त्यहाँभित्र चुच्चे नक्सालाई अगाडि भूमि हाम्रो बन्नुपर्छ, भूमि हाम्रो हुनुपर्छ भनेर उहाँले कुन दिन कोसँग कुरा गर्नुभयो? भारतको प्रधानमन्त्रीसँग गर्नुभयो, भारतको राष्ट्रपतिसँग गर्नुभयो, भारत कुन निकायसँग गर्नुभयो? तर अन्तिममा उहाँले के गर्नु भने त्यो चुच्चे नक्सा लुकाउने नाममा त्यो रको प्रमुख सामन्त गोयललाई बालुवाटारमा ल्याएर डिनर खुवाएर राखेर
धर्मनिरपेक्ष संहिता सबै समाप्त गर्छु म, यो चुचे नक्सा पनि म लुकाउँछु भनेर जुन दृष्टिकोण देखियो यो त खुलाम देखिएको छ नि त। भारतले संविधानको पक्षमा भारत देखिएको थिएन पनि पहिले होइन। र हाम्रो संविधान कस्तो बनाउने हामीले निर्णय गर्यो, हाम्रो छिमेकले बनाउने होइन। चाइनाले कस्तो भन्छ, भारतले कस्तो भन्छ, अथवा अमेरिकाले कस्तो भन्छ, बेलायतले कस्तो, जापानले कस्तो भन्छ त्यो बनाउने होइन हामीले। हामीले हाम्रो संविधान हाम्रो मुलुकको जनतालाई चाहिने संविधान कस्तो हो त्यस्तो बनाउने हो। त्यो संविधान चाहिँ उसलाई आफ्नो अनुकूल सिक्किम खाए जस्तै खाने खालको संविधान बनोस् भन्ने उसको चाहना हुनसक्छ। त्यो सम्भावना छ छैन? होइन, कोसिस हुनसक्छ नि, उसले त कोसिस त गर्न पाउँछ नि त। तपाईँको घरमा चाहिँ चारैतिर सिसी क्यामेरा होला होइन, कुकुर होला, सुरक्षाकर्मी होला, तर पनि चोर्ने कोसिस त गर्छ नि त होइन। हाम्रो त्यो हामीलाई हाम्रो हिसाबले त्यो सम्भावना छैन भन्छु म। तर ऊ त गिद्धे दृष्टिकोण लगाइरहेको छ नि त। त्यो गिद्धे दृष्टिकोणभित्र हाम्रो प्रधानमन्त्री फस्नु भएको छ। र प्रधानमन्त्रीको जुन किसिमको छवि छ, हिजो राष्ट्रवादको नारा लिएर आउनुभयो, आज पनि म राष्ट्रवादी हो भन्ने दावा गर्नुहुन्छ। तपाईँमाथि त अझ अहिले बिस्तारै सत्तारूढ दलका कार्यकर्ताहरूले पनि यो कम्फर्टेबल सरकारको लागि भनेर उहाँले भनिदिइराख्नुहुन्छ। तपाईँलाई मैले यत्रो भनिसकेँ नि, रको प्रमुख आएर रातारात भेटेर फर्किनु पर्ने कारण भेटघाट त हुनसक्छ, भेटघाट हुनसक्छ। अरू राजनीतिक पार्टी थिएन यहाँ, अरू राजनीतिक पार्टीको नेतालाई विदेशबाट आएका मान्छेले भेट्दैनन्, किन भेटेनन् उनी? किन भेटेनन् त? देशको प्रधानमन्त्रीलाई भेटेपछि होइन, देशको प्रधानमन्त्री मात्रै सबै चिज होइन, यहाँ विपक्षी दल पनि छ। विपक्षी दल जहिले पनि वेटिङ गभर्मेन्ट हो, भावी प्रधानमन्त्रीको क्यान्डिडेट हो विपक्षी दलको नेता। त्यही रूपमा आज प्रस्तुत भइरहेछ, त्यही रूपमा हामीले राष्ट्रपतिमा लिएर गएको वेटिङ प्राइम मिनिस्टर। विपक्षी दल सत्तापक्षको जतिको भूमिका हुन्छ त्यति नै विदेशीहरूको लागि त्यति नै हुन्छ। अझै सत्ताको भन्दा विपक्षी दलको नेतालाई खोजी गर्छ प्रजातान्त्रिक मुलुकहरूले होइन। त्यसकारण उहाँ राष्ट्रवादी छवि त उहाँको त उहिले पोलेर खाइसक्नु भयो। तपाईँको शिक्षा मन्त्रालयबाट प्रकाशन गर्ने किताबहरूमा खै त्यो नक्सा, चुचे नक्सा हाम्रो चुचे नक्सा छ, देख्नु भएको छ? सरकारले निकाल्ने प्रकाशन गर्ने किताबमा चुचे नक्सा छैन भनेपछि उहाँ राष्ट्रवादी हो। उहाँको सम्झौता नै उहाँको एकजना निवर्तमान मान्यले राख्नु भएन, पूर्व मन्त्रीले पार्टीको बैठकमा के भन्नुभयो भने धर्मनिरपेक्षता र संहिता खारिज गर्नुपर्छ को विषयमा उहाँको विश्वासपात्रबाट आयो। विश्वासपात्र उहाँको एउटा कपाल झर्दा पनि उहाँले सोधेर मात्रै झार्नुहुन्छ। त्यो मान्छेबाट आउने भन्दा चाहिँ यो संविधानलाई कसरी समाप्त गर्ने भन्ने त्यो ताना बुना पहिलेदेखि बुन्दै आएको भने चाहिँ देखिन्छ नि प्रश्न आज। न त कसरी उठ्यो त्यो एकाको कुरा, अनि उहाँ राष्ट्रवादीको कुरा गर्ने, उहाँ तपाईँको खाली याद कुरा गर्ने ग्यास घर घरमा पुर्याइदिन्छु भनेको होइन। विराटनगरमा 15 वर्षदेखि चलेको गोबर ग्यास उद्घाटन गरेर ग्यास आयो भनेर प्रचार गर्ने उहाँका ठेक्नाहरू लगाएर, उहाँको साइबर सेना लगाएर, अनि उहाँ राष्ट्रपतिको कुरा गर्ने। उहाँले ढाँटेका कुरा तपाईँहरूकै अगाडि छैन। पानी जहाज देख्नुभयो तपाईँले? चढ्नुभयो कतै? टिकट काटेर बसिराख्नुहोस् पुष्पमा भन्नुभएको थियो हामीले। डबल पैसातिर काट्छु भने त्यो पानी जहाज आएर कहाँ पानी जहाज चढ्नु? पानी जहाज चढ्नु हिन्दुस्तानले भारतै जानुपर्ने भयो कि चिनै जानुपर्ने भयो कि अमेरिकातिर जानुपर्ने भयो कि सिङ्गापुर जानुपर्ने भयो नि? कहाँ छ पानी जहाज? ढाँट्ने, भ्रम गर्ने, कोरोनाको बेला यत्रो मान्छे मरिरहेछ, भेन्टिलेटर छैन, अक्सिजन छैन, निजी क्षेत्रका मान्छेहरूले लागिरहेछन्, पर्सनल तपाईँहरू लागिराख्नु भएको छ, मिडियाका साथीहरूले सहयोग गर्नुभएको छ, अरू सामाजिक मान्छेहरूले सहयोग गरिरहेछ। सरकार कहाँ थियो? एउटा अक्सिजनसम्म सप्लाई गर्न नसक्ने, एयरपोर्टमा प्लेनहरू घाम तापेर बसिरहेको थियो, त्यो प्लेनहरू पठाएर चाइनाबाट मगाउन सक्दैन थियो। कयौँ मान्छे अक्सिजन नपाएकर मरे। अनि तपाईँ यो मान्छे राष्ट्रवादी भन्न सुहाउने खालको मान्छे हो? उहाँहरूको दावा छ भने? दावा त के को दावा? उहाँ त जे पनि गर्नुहुन्छ नि। उहाँ त म भन्छु उहाँ नयाँ यो युगको रावण हो। रावणले लङ्का मेरो बनाउँछु भन्दाखेरि सबै ध्वस्त भयो नि त, समाप्त भयो नि, आफै समाप्त भयो नि। उहाँले आफ्नो पार्टी अस्तित्व, आफ्नो पहिचान सबै समाप्त गर्नुभएको छ आज। त्यसकारण नयाँ यो युगको रावणको रूपमा मैले उहाँलाई प्रस्तुत गर्छु। यहाँ चाहिँ अब अर्को एउटा छोटो प्रसङ्ग, नेपाली काङ्ग्रेस महाधिवेशनको सङ्घारमा उभिरहेछ। भदौदेखि महाधिवेशन अब हुँदैन कि भन्दा त अब अहिले पक्का नै भइसक्यो महाधिवेशन हुने। तपाईँहरूकोमा अब महाधिवेशनको मिति आउनुभन्दा 1-1.5 महिना अगाडिबाट पार्टी सभापतिको, महामन्त्रीको, केमा भनेर जुन किसिमको पदीय
उहरू आइरहेछ, तपाईँलाई पनि डेफिनेटली लाग्यो होला महाधिवेशन कस्तो छ, नेपाली काङ्ग्रेसभित्रको आम तयारी, तपाईँको व्यक्तिगत तयारी, नेपाली काङ्ग्रेसभित्र नीतिभन्दा पनि नेतृत्वको हानथाप चलिरहेको हो यति बेला? होइन, नीति पनि पास हुन्छ हाम्रो महाधिवेशनमा। सबै कुराहरूको विधानका विषयमा, नीतिका कुरामा, कार्यक्रमहरूको सबै चिजलाई ल्याएर हामीले ती सबै चिजहरूको पास गरेर अनि नेतृत्व चयन गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था पनि छ। हाम्रो नयाँ नेतृत्वको खोजी पनि हुन्छ त्यतिखेर, किनभने जिल्लामा धेरै वर्षदेखि काम गरेका साथीहरू केन्द्रमा आउने इच्छा हुन्छ। पदाधिकारीमा काम गरेका मान्छेहरू माथिल्लो निकायमा प्रमोसन हुने, माथिल्लो ओहदामा काम गर्ने सबैको इच्छा स्वाभाविक रूपमा जागेको छ। त्यसकारण यो महाधिवेशनले हामीलाई एउटा ऊर्जा पनि दिन्छ, किनभने आगामी निर्वाचनमा हामी काङ्ग्रेस एक भएर जाने र विगतमा कमी कमजोरीहरूलाई सच्याएर जाने र हामी आगामी निर्वाचनमा यो 7 दलको गठबन्धनलाई के अरे 5 दलको गठबन्धनलाई अगाडि बढाएर लिएर जाने, संविधानको रक्षा गर्ने कुरासम्म यो महाधिवेशनले को समयमा उठ्छ। र साउनदेखिको अब भनौँ न हाम्रो यो करिब असारको अन्त्यमा हाम्रो क्रियाशील भनेको चाहिँ मतदाता हो होइन। मतदाताको लिस्ट तयार भएपछि हाम्रो अधिवेशन समयमै निश्चित समयमा हुन्छ भनेर हाम्रो पार्टी सभापतिले भनिसक्नु भएको छ र सबै साथीहरू अहिले महाधिवेशनको तयारीमा हामीहरू सबै एकजुट भएर लागेका छौँ। अब नेपाली काङ्ग्रेस निकै इतिहास बोकेका पार्टी, निकै लामो समय लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको लागि लडेको पार्टी, त्यो भित्रको विचारमा अहिले नेपाली काङ्ग्रेस एक ठाउँमै छ। यो अहिले जसरी 62-63 पछि उपलब्धि भनिएका चिजहरू छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, कुनै बेला नेपाली काङ्ग्रेसमा यी विषयहरूमा विवाद पनि हुने गरेको थियो, बिचमा पनि बैठकहरूमा हुने गरेको थियो। के त्यो अहिले निर्विकल्प भए हुने नि हाम्रा उपलब्धिहरू कि त्यसमा छलफल गर्नुहुन्छ? त्यहाँ कोही मान्छेले आफ्नो व्यक्तिगत आफ्नो कुराहरू महाधिवेशनको फ्लोरमा राख्न सक्छन्, तर पार्टीले अन्तिम निर्णय जे गर्छ, जे पास गर्छ, हामी संहिताको पक्षमा हौँ, धर्मनिरपेक्षताको पक्षमा हौँ। हाम्रो पार्टी त्यही लाइनमा उभिन्छ र हामीले किन संविधानको दायित्व हामीले लिनुपर्छ। संविधानमा त्यो कुराहरू हामीले लेखेका छौँ। संविधान हाम्रो नेताको नेतृत्वमा संविधान बनेको छ होइन। त्यसकारण त्यो संविधानमा जे कुरा हामीले लेखेका छौँ त्यसलाई कार्यान्वयन गर्ने काम हाम्रो हो। तर धर्मनिरपेक्षताको सन्दर्भमा तपाईँको कयौँ महासमिति सदस्यहरू, बहुमत महासमिति सदस्यहरूले एउटा बहुमत होइन, केही साथी होइन, विचार उहाँहरूको आउन सक्छ। बहुमत आयो भने त बहुमतले जे निर्णय गर्छ त्यही हुन्छ होइन। र त्यो निर्णय भएपछि हामीले संविधान पनि संशोधन गर्नुपर्ने हुन्छ। तर बहुमत सदस्यहरूको त्यो भनाइ छैन। केही साथीहरूलाई त्यो कुराहरू केही साथीहरूले उठाउनु भएको छ। उहाँहरूलाई महाधिवेशनमा यो मुद्दाले चाहिँ मलाई नेतृत्वमा पुग्नलाई फाइदा गर्छ, म यो मुद्दामा चाहिँ उठाएँ भने मेरो चाहिँ मतमा चाहिँ प्लस हुन्छ भन्ने हिसाबले कसैले त्यो कुराहरू उठाउनु भएको हो। पार्टीको निर्णय त्यो हुँदैन। जस नेपाली काङ्ग्रेसको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा कुनै कम्प्रोमाइज हुँदैन। संविधानमा लेखेको कुरामा कुनै कम्प्रोमाइज हुँदैन। अब तपाईँको पर्सनल्ली चाहिँ अब मेरो चाहिँ अब म यहाँ सदनमा पनि छु अहिले होइन। यो विघटित हुन नसक्ने सदनमा छु अहिले, नत्र त अहिले विघटितमा परिसक्थेँ म पनि प्रतिनिधि सभा भएदेखि। अब म साथीहरूसँग सरसल्लाह गर्दैछु। अब म मोरङ जिल्लाबाट 1 नम्बर प्रतिनिधित्व गर्छु। मोरङ जिल्लाको पार्टी सभापति भएर नेपाली काङ्ग्रेसको सङ्गठनमा एकपल्ट काम गर्ने मेरो इच्छा राखेको छु। त्यही विषयमा अहिले साथीभाइसँग छलफल भइरहेछ। नेपाली काङ्ग्रेसभित्र पुस्ता हस्तान्तरणको कुरा निकै लामो समयदेखि चल्यो, तर अहिले पनि यसो अनुहारहरू हेर्दाखेरि संस्थापन पक्षले शेरबहादुर देउवा नै उठाइरहेछ, अर्कोतिर रामचन्द्र पौडेल नै उठ्नु भएको, विमलेन्द्रजी उठ्नु भएको, आइरहनु भएको छ। यसरी त सम्भव देखिन। के छ तपाईँहरू अलिकति यो दोस्रो पुस्ताका भनिएका नेताहरूको योजना चाहिँ नेपाली काङ्ग्रेसभित्रको नेतृत्व कस्तो ल्याउने तयारीमा हुनुहुन्छ अहिले? होइन, पहिले हाम्रो केही साथीहरूलाई के लाग्थ्यो भने नेतृत्वमा चाहिँ उमेरको कुराहरू उहाँहरूले उठाउनु भएको केही साथीहरूलाई लाग्यो। उमेरको कुरा उठाउँदाखेरि यी नेताहरूलाई विस्थापित गर्न पाउँदाखेरि त्यो ठाउँमा हामी पुग्छौँ कि भनेर त्यो हिसाबले उहाँहरूले यो कुराहरू उठाउनु भयो। तर अमेरिका जस्तो देशमा कहिलेकाहीँ हामी अमेरिकाको धेरैपल्ट उदाहरण दिन्छौँ नि। जो बाइडेन आज कति वर्षको उमेरमा राष्ट्रपति हुनुभयो? उमेरले गर्दैन, पुस्ताले गर्दैन, उहाँको क्रियाशीलताले गर्ने हो। गिरिजाप्रसाद कोइरालालाई उमेरले कहिले रोको र रोकेन नि। उहाँको सक्रियता, उहाँको क्रियाशीलता त्यसले हेर्ने हो। उमेर एउटा मान्छे उमेर एउटा भर्खरको ठिटो छ, 35, 32 वर्ष 35 वर्षको ठिटो छ, ऊ चाहिँ बिहान उठ्दैन 11 बजे उठ्छ,
रातभरि ग्याजेटहरूमा बस्छ होइन, कुनै काम गर्दैन, सङ्गठन काम गर्दैन, देशको बारेमा चिन्ता गर्दैन, आफ्नो व्यक्तिगत वृद्धि विकासमा चिन्ता गर्दैन, त्यो उमेरले के गर्छ? उमेरले गर्दैन। तर 80 वर्षको मान्छेले नै यो पार्टीलाई म बलियो बनाउँछु, हिजोको अवस्थामा पुर्याउँछु, सङ्गठित बनाउँछु र पार्टी जुन अवस्थामा मैले जिम्मा ल्याएको थिएँ त्योभन्दा अझै मजबुत बनेर अगाडि बढाउँछु भनेर भन्दाखेरि शेरबहादुर देउपा, रामचन्द्र पौडेलहरू चाहिँ पुस्ताको कारणले बाहिर जानु हुँदैन। उहाँहरू आफै स्वत गइहाल्नुहुन्छ नि। उहाँहरूले भनिसक्नु भएको छ हाम्रो यो एक कार्यकाल हो, एक कार्यकाल चाहिँ तपाईँहरूले नेतृत्व गरेर पार्टी सम्हाल्नुपर्छ, अगाडि जानुपर्छ भनेर भन्नुभएको छ। तर नेपाली काङ्ग्रेसमा त पुस्ता हस्तान्तरण गरेको, पद छोडेको, सभापति जिउँदै सदा सभापति छोडेको इतिहास अलि कमै देख्न पाइन्छ। त्यो भएर प्रश्नहरू त उठ्ने गर्छन्। होइन, हिजोको परिस्थिति अर्कै थियो, हेर्नुहोस् होइन, हिजो अधिवेशन गर्न पनि गाह्रो थियो, सीमित मान्छेहरू काङ्ग्रेसको नेतृत्व गर्नुहुन्थ्यो होइन, हाम्रो पार्टीमा प्रतिबन्ध पनि लगाएको थियो पञ्चायतले होइन। त्यहाँ पछाडि आउँदै गर्दा पनि काम कति हामीसँग अनुभव पनि भएर सरकार चलाउने, बिचमा कहीँ हाम्रो कति कुराहरूले अनुभव नभएको कारणले ती कुरालाई सच्याउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। ती विगत भएका गल्तीहरूलाई सच्याएर अबका दिनहरूमा चाहिँ नेपाली काङ्ग्रेसले एउटा जनताको पक्षमा आफ्नो व्यक्तिगत मात्रै कुरा होइन, देश र जनता पहिले अगाडि राखेर अनि पार्टी, देश र जनतै रहेन भने पार्टी कता रहन्छ, त्यसलाई सिरोपरमा राखेर उनको पक्षमा निर्णय गर्दाखेरि निर्णय गरेर अनि मात्रै आफ्नो र पार्टीको कुराहरू सोचेर कार्यकर्ताको कुरा सोच्यो भने मलाई लाग्छ आगामी दिनमा हाम्रो मुलुकको भविष्य र राजनीतिक पार्टीको भविष्य पनि राम्रो हुन्छ। त्यसभित्र नेपाली काङ्ग्रेस जनअग्रह स्थानमा हुन्छ पनि मलाई लाग्छ। हस्, धेरै धन्यवाद। धन्यवाद महेशजी, मलाई समय दिनुभयो। थ्याङ्क यू।